आजको यस ट्युटोरियलमा हामी सिक्नेछौँ MS-word मा नेपाली टाइपिङ गर्दा हाफ लेटर आउने समस्यालाई कसरी समाधान गर्न सकिन्छ र इंग्लिश प्लस नेपाली एउटै सेन्टेन्समा टाइपिङ गर्दा किबोर्डको माध्यमबाट कसरी फन्टहरू चेन्ज गर्न सकिन्छ यसको बारेमा सिक्नेछौँ। यसको लागि MS-word ओपन गर्नुपर्ने नै भइहाल्यो। त्यसपछि मैले फन्ट चुज गरे, प्रिटी फन्ट चुज गर्छु। फन्ट चुज भइसक्यो। अब म यहाँ नेपाली टाइपिङ गर्छु। हाफ लेटर समस्या छ कि नै भनेर मेरो देश हो। यो सेन्टेन्समा फर्स्टमा नै तपाईले प्रब्लम देखिहाल्नु भयो। आधा म आएको छ। अब यसलाई सल्भ गर्नको लागि यदि तपाई 2007 को MS-word भर्जन चलाउँदै हुनुहुन्छ भने यो लोगोमा क्लिक गर्नु होला। यदि हजुरहरु नयाँ भर्जन युज गर्नुहुन्छ भने लोगोको ठाउँमा फाइल अप्सन दिएको हुन्छ, फाइलमा क्लिक गर्नु होला। त्यसपछि वर्ड अप्सनमा क्लिक गर्नुपर्ने छ। वर्ड अप्सनमा क्लिक गरिसकेपछि प्रुफिङ भन्ने रहेको छ, प्रुफिङ अप्सनमा क्लिक गर्नु होला। प्रुफिङमा क्लिक गरिसकेपछि अटो करेक्ट अप्सन रहेको छ, अटो करेक्ट अप्सनमा क्लिक गर्नु होला। अब यहाँ चाहिँ तपाईहरुले क्यापिटलाइज फर्स्ट लेटर अफ सेन्टेन्स भनेको छ, यसलाई अनचेक गर्नुपर्ने हुन्छ। यो चेक रहेको हुन्छ, डिफल्ट चेक हुन्छ, यसलाई अनचेक गर्नु होला। ओके गर्नुस्, फेरि ओके गर्नुस्। अब हाम्रो समस्या समाधान भयो कि नि? अब हेरौँ है त। मेरो देश नेपाल हो, सरी नेपाल हो। हाम्रो MS-word मा नेपाली टाइपिङ गर्दा हाफ लेटर आउने समस्यालाई त हामीले समाधान भयो। नेपाली प्लस इंग्लिश एउटै सेन्टेन्समा टाइपिङ गर्नु पर्दा किबोर्डको माध्यमबाट कसरी फन्टहरू चेन्ज गर्न सकिन्छ यसको बारेमा सिक्नेछौँ। सिम्पल हजुरहरुले अहिलेसम्म के गर्दै हुनुहुन्थ्यो होला भने प्रिटीमा जानुभयो। जस्तै तपाईले इंग्लिश लेख्न लागि टाइम्स न्यू भन्ने यसरी फन्ट चुज गर्नुभयो, तल आएर इंग्लिशमा टाइपिङ गर्नुभयो। फेरि नेपाली लेख्नु पर्यो भने माथि गएर प्रिटी भन्ने चुज गर्नुभयो, फेरि तल आएर नेपाली लेख्नुभयो होला। तर यो समस्यालाई हामीले समाधान गर्नको लागि फेरि तपाईले फाइलमा क्लिक गर्नु होला। तपाई यदि MS-word को न्यू भर्जन चलाउँदै हुनुहुन्छ भने, यदि तपाई 2007 को चलाउँदै हुनुहुन्छ भने यो लोगोमा क्लिक गर्नु होला। सरी, यो लोगोमा क्लिक गर्नु होला। त्यसपछि वर्ड अप्सनमा आउनुस्। वर्ड अप्सनमा आइसकेपछि कस्टमाइजमा आउनुस्। कस्टमाइजमा आइसकेपछि कीबोर्ड सर्टकट भनेको छ, कस्टमाइजमा आउनुस्। अलरेडी नै क्याटेगोरी चुज भएको हुन्छ। क्याटेगोरीमा आएर तपाईले कीबोर्डमा F दाब्नु होला, फन्टमा आउँछ। अब यहाँ फन्टमा क्लिक गर्नुस्। फन्टमा क्लिक गरेपछि नेपाली जुनसुकै फन्ट भए पनि त्यसको फर्स्ट लेटर टाइप गर्नु होला कीबोर्डमा। प्रिटीको लागि प्रिटी छ। अब प्रेस न्यू सर्टकट की भनेको छ, यसमा क्लिक गर्नुस् र यसमा तपाईले Ctrl+P राख्न चाहनुहुन्छ भने Ctrl+P थिच्नु होला। Alt+P राख्न चाहनुहुन्छ भने Alt+P। जस्तै मैले Ctrl+P राख्न चाहे भने Ctrl+P थिचे र एसेन्स गर्दिए। अब इंग्लिशको लागि फेरि तपाईले फन्टमा क्लिक गर्नुस् अनि टाइम्स न्यू रोमन। तपाई अरु इंग्लिश फन्टहरु चुज गर्नुहुन्छ भने पनि, यदि हजुरहरु अन्य इंग्लिश फन्टहरु युज गर्नुहुन्छ भने पनि त्यसको फर्स्ट लेटर टाइप गर्नुस्। त्यसपछि यहाँ आएर तपाईले Ctrl+T एसेन्स रोज ओके। अहिले प्रिटीमा रहेको छ। अब म कर्सर टच नगरेर किबोर्डको माध्यमबाट फन्टलाई चेन्ज गर्छु। त्यसको लागि Ctrl+T टाइप गर्नुस्, टाइम्स न्यू रोना। अब तपाई मजा सजिलैसँग टाइप गर्नुस्। यस्तै नेपालीको लागि Ctrl+P। अब यहाँ तपाईले सजिलैसँग टाइप गर्न सक्नुहुन्छ। नेपाली प्लस इंग्लिश एउटै सेन्टेन्समा यसरी टाइप गर्न सक्नुहुन्छ। यो यति नै थियो। हजुरहरुलाई मन परेमा लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला, सँगै कमेन्ट पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ।